नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले मलाई एउटा कुरा भन्नुस् के तपाईले पनि अहिले चलाउँदै गरेको तपाईको मोबाइल फोन पनि एकदमै ह्याङ भइरहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ फेसबुक, इमो, मेसेन्जर चलाउँदाखेरि अथवा पबजी, फ्री फायर जस्ता गेमहरु खेल्दाखेरि यदि त्यतिखेर तपाईको मोबाइल फोन चाहिँ एकदमै ह्याङ भएर यदि तपाई वाक्क दिक्क प्याक्क हुनु भएको छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोन कहिले पनि ह्याङ हुने छैन, यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइल फोन भित्र लुकेर बसेको तीनवटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा, जसको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो मोबाइलको चाहिँ ह्याङ हुने समस्यालाई 1 मिनेटमा समाधान गरेर आफ्नो मोबाइललाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ भन्नाले यदि तपाईले भर्खरै ती तीनवटा नयाँ गोप्य सेटिङलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा चाहिँ मिलाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन कहिले पनि ह्याङ हुने छैन र सँगसँगै तपाईले आफ्नो मोबाइलको ह्याङ हुने समस्यालाई 1 मिनेटमा समाधान गरेर आफ्नो त्यो पुरानो मोबाइललाई नयाँ जस्तै बनाउन सक्नुहुन्छ अथवा आफ्नो त्यो ह्याङ हुने मोबाइलको स्पिडलाई चाहिँ 200 गुणासम्म बढाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यही भएर आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यदि तपाईले पनि आफ्नो मोबाइल चाहिँ एकदमै ह्याङ हुने समस्यालाई कसरी समाधान गरेर आफ्नो मोबाइललाई नयाँ जस्तै बनाउन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ BEST स्पेस TIPS र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले यहाँ एउटा कुरा बुझ्नुपर्ने हुन्छ, हाम्रो मोबाइल फोन एकदमै ह्याङ हुनुको पछाडी अथवा हाम्रो मोबाइल फोन एकदमै स्लो चल्नुको पछाडी थुप्रै कारणहरु हुने गर्छन्। ती मध्ये मेन कारणहरु के रहेका छन् भन्दाखेरि यदि तपाईको मोबाइलको स्टोरेज र तपाईको मोबाइलको र्याम चाहिँ एकदमै फुल भयो भने त्यो अवस्थामा पनि तपाईको मोबाइल फोन एकदमै ह्याङ हुने गर्छ र त्यस्तै गरेर तपाईको मोबाइलमा रहेको प्रोसेसर अथवा CPU मा चाहिँ एकदमै हेभी लोड पर्यो भने पनि त्यतिखेर पनि तपाईको मोबाइल फोन चाहिँ एकदमै ह्याङ हुन थाल्छ। त्यही भएर आजको यस भिडियो अन्तर्गत रहेर हामीले चाहिँ यी तीनवटा समस्यालाई समाधान गरेर कसरी आफ्नो मोबाइलको एकदमै ह्याङ हुने समस्यालाई समाधान गरेर आफ्नो त्यो ह्याङ हुने मोबाइललाई कसरी सधैँ नयाँ जस्तै बनाएर राख्न सकिन्छ भन्ने बारेमा हामीले डिटेलमा कुरा गर्नेछौँ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। र साथीहरु, अब रहेको छ पहिलो सेटिङ, जसको माध्यमबाट तपाईले आफ्नो मोबाइलको चाहिँ ह्याङ हुने समस्यालाई 25% सम्म चाहिँ समाधान गर्न सक्नुहुन्छ। त्यो के रहेको छ भन्दाखेरि जस्तै तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला, हामीले दिनौ जसो अथवा नियमित चाहिँ आफ्नो मोबाइलमा विभिन्न एप्लिकेसनहरुलाई इन्स्टल गर्ने गर्छौं र यही क्रममा कहिलेकाहीँ यहाँ के हुन्छ भन्दाखेरि हामीले आफ्नो मोबाइलमा चाहिँ कुनै एकदम हेभी एप्लिकेसनलाई इन्स्टल गर्छौं र त्यसपछि हामीले 2-4 दिनपछि त्यो हेभी एप्लिकेसनलाई आफ्नो मोबाइलमा प्रयोग गर्दैनौं, तर पनि त्यो हेभी एप्लिकेसन चाहिँ हाम्रो मोबाइल फोन भित्र यसरी लुकेर बसेको हुन्छ अथवा यसरी इन्स्टल रहेको हुन्छ र त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि त्यो हेभी एप्लिकेसनले तपाईको मोबाइलको र्याम र तपाईको मोबाइलको स्टोरेजलाई कन्ज्युम गरिरहेको हुन्छ, जसले गर्दा तपाईको मोबाइल फोन एकदमै ह्याङ हुन थालिरहेको हुन्छ अथवा एकदमै ह्याङ भइरहेको हुन्छ। र त्यही खालको समस्यालाई समाधान गर्नको लागि यहाँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले आफ्नो मोबाइलमा चाहिँ जुन कुनै पनि एपलाई त्यति धेरै प्रयोग गर्दैनौं अथवा हाम्रो मोबाइलमा चाहिँ जुन कुनै पनि हेभी एप्लिकेसन इन्स्टल रहेको छ त्यो हेभी एप्लिकेसनको क्यासेट डाटालाई यहाँ क्लियर गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै हाम्रो मोबाइल चाहिँ ह्याङ हुने समस्या यहाँ 30% सम्म अथवा 25% सम्म यहाँ सल्भ हुनेछ। र यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि म चाहिँ यी सबै कुराहरुलाई डिटेलमा बुझाउनको लागि यता साइडमा मेरो यो मोबाइलको स्क्रिनलाई यहाँ एड गर्दिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्दै आउनु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि एप म्यानेजमेन्ट लेखेको छ, यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पनि यसरी नै तपाईको मोबाइलमा जति पनि एपहरु इन्स्टल रहेका छन् ती सबै एपहरु यसरी नै देखाउने छ। र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा चाहिँ जुन कुनै पनि हेभी एप्लिकेसनलाई इन्स्टल गर्नु भएको छ अथवा तपाईले आफ्नो मोबाइलमा चाहिँ जुन कुनै पनि एपलाई त्यति धेरै प्रयोग गर्नुहुन्न, तपाईले त्यो एप्लिकेसनको नाममाथि यसरी एकचोटि टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टोरेज युजेज लेखेको छ, यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ क्लियर डाटा लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँ के गर्नुस् भन्दाखेरि यहाँ क्लियर गर्नु होला। म चाहिँ यहाँ क्लियर गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यसरी नै आफ्नो मोबाइलमा इन्स्टल रहेको जुन कुनै पनि एपलाई तपाईले त्यति धेरै प्रयोग गर्नुहुन्न, तपाईले ती सबै एप्लिकेसनको यहाँबाट यसरी नै क्यासेट डाटालाई क्लियर गर्नु होला, जसले गर्दा यहाँ के हुन्छ भन्दाखेरि तपाईको मोबाइलमा युज नहुने एप्लिकेसनले अब चाहिँ तपाईको मोबाइलको स्टोरेज र र्यामलाई त्यति धेरै प्रयोग गर्दैन, जसले गर्दा
तपाईको मोबाइलको यहाँनिर ह्याङ हुने समस्या चाहिँ यहाँनिर 25% सम्म सल्भ हुनेछ र त्यसपछि अब रहेको छ दोस्रो गोप्य सेटिङ जसको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो मोबाइलको ह्याङ हुने समस्यालाई यहाँनिर 30% सम्म सल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर एकचोटी ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाई यता माथिपट्टि आउनु होला। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यता माथिपट्टि आइसकेको छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एडिसनल सेटिङ लेखेको छ, तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो स्टोरेज भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा यता तलपट्टि यहाँनिर देखाउने छ तपाईको मोबाइलमा रहेको इन्स्टल रहेको जति पनि एपहरुमध्ये कुन एपले चाहिँ तपाईको मोबाइलको स्टोरेजलाई र र्यामलाई एकदमै बढी कन्ज्युम गरेको छ ती सबै एपहरुको नाम यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले आफुलाई चाहिँ जुन कुनै पनि एपले त्यति धेरै प्रयोग गर्नु न अथवा तपाईलाई जुन कुनै पनि एप चाहिँ त्यति धेरै युज रहेको छैन तपाईले ती सबै एपहरुको नाममाथि टच गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ मेरो मोबाइलमा शेयर इटलाई त्यति धेरै प्रयोग गर्दैन तर पनि यहाँनिर शेयर इट देखाइरहेको छ, त्यही भएर म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ क्लियर डाटा लेखेको छ। तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यसमा एकचोटि टच गरेर यहाँनिरबाट यहाँनिर तलपट्टि रहेको यो क्लियर डाटा भन्ने अप्सनमा क्लिक गर्नुस् र यस्तै गरेर तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको अरु एपहरुको पनि यसरी नै क्लियर डाटा गर्नु होला अथवा क्यासे डाटालाई यसरी नै क्लियर गर्नु होला। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो ट्री कलरमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यो क्लियर डाटा भन्ने अप्सनमा टच गरेर यहाँनिर तलपट्टि रहेको यो क्लियर डाटा भन्ने अप्सनमा फेरि एकचोटि क्लिक गर्नुस् र यस्तै गरेर तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको अथवा यहाँनिर देखाइरहेको यी सबै एपहरुको यहाँनिर यसरी नै क्यासे डाटालाई क्लियर गर्नु होला। जसले गर्दा यहाँनिर के हुन्छ भन्दाखेरि तपाईको मोबाइलको यहाँनिर स्टोरेज चाहिँ धेरै हदसम्म यहाँनिर फ्री हुनेछ र सँगसँगै तपाईको मोबाइलको र्याम पनि यहाँनिर क्लियर हुनेछ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ तपाईले यहाँनिर अझै एउटा सेटिङलाई मिलाउनु पर्ने हुन्छ, तब मात्रै तपाईको मोबाइलको चाहिँ यहाँनिर ह्याङ हुने समस्या धेरै हदसम्म समाधान हुनेछ। र यसको लागि तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि एबाउट फोन लेखेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एबाउट फोन लेखिरहेको छ, तपाईले यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाई यता तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ बिल्ड नम्बर लेखेको छ, तपाईले यो बिल्ड नम्बरमा 7 चोटि ट्याप गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर 7 चोटि टच गर्छु 1 2 3 4 5 6 7 र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाई यहाँनिर के गर्नुस् भन्दाखेरि तपाई यहाँनिर एडिसनल सेटिङमा जानु होला र त्यसपछि अब चाहिँ तपाई यता तलपट्टि आउनु भयो भने त्यो अवस्थामा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डेभलपर अप्सन लेखेको छ, तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो बटनमा टच गरेर तपाईले यो डेभलपर अप्सनलाई चाहिँ यहाँनिर यसरी अन गर्नु होला र त्यसपछि अब चाहिँ तपाई यता तलपट्टि स्क्रोल गर्दै आउनु भयो भने त्यो अवस्थामा तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि विन्डो एनिमेसन स्केल लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर चाहिँ एनिमेसन अफलाई सिलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर एनिमेसन अफलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि एनिमेटर ड्युरेसन स्केल लेखेको छ। यहाँनिर टच गरेर तपाईले यहाँनिर पनि एनिमेसन अफलाई सिलेक्ट गर्नु होला र म चाहिँ यहाँनिर यसलाई एनिमेसन अफलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाई फेरि यहाँनिर तलपट्टि आउनु पर्ने हुन्छ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि ब्याकग्राउन्ड प्रोसेस लिमिट लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि स्ट्यान्डर्ड लिमिट सिलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर स्ट्यान्डर्ड लिमिटलाई सिलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि यहाँनिर माथिपट्टि डोन्ट किप एक्टिभिटीको साइडमा चाहिँ एउटा बटन रहेको छ, तपाईले यसमा टच गरेर यो सेटिङलाई यहाँनिर अन गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। त्यो नयाँ काम के रहेको छ भन्दाखेरि अहिले जति पनि नयाँ मोबाइल फोन रहेको छन् ती सबै नयाँ मोबाइलमा चाहिँ फोन म्यानेजर नाम गरेको एउटा यस्तो खालको एप्लिकेसन हुने गर्छ। तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन म्यानेजर एप्लिकेसनलाई यहाँनिर टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकैछिनसम्म वेट गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अप्टिमाइज लेखेको छ, तपाईले यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ मेमोरी क्लिन अफ लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर तलपट्टि रहेको यो मेमोरी क्लिन अफको बटनमा टच गरेर आफ्नो मोबाइलको मेमोरीलाई यहाँनिर क्लिन गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर तलपट्टि रहेको यो अप्टिमाइज भन्ने बटनमा टच गरेर आफ्नो मोबाइललाई यहाँनिर फुल्ली अप्टिमाइज गर्नु होला। म चाहिँ यहाँनिर मेरो मोबाइललाई फुल्ली अप्टिमाइज गर्छु र त्यसपछि तपाईले आफ्नो मोबाइलमा यता साइडमा रहेको यो मिनिमाइज बटनलाई एकचोटि यसरी टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यी सबै रिसेन्ट युज एपलाई यसरी क्लियर गरिदिनु होला र त्यसपछि अब चाहिँ तपाईले
यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि तपाईले अब आफ्नो मोबाइलमा आफूलाई चाहिने एप्लिकेसनलाई यहाँनिर युज गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन यहाँनिर ह्याङ हुने छैन र सँगसँगै तपाईले यहाँनिर अझै एउटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मैले यो भिडियोमा जति पनि सेटिङहरुलाई मिलाउन भनेको छु तपाईले ती सबै कुराहरूलाई हप्तामा कम्तीमा एक पटक चाहिँ आफ्नो मोबाइलमा मैले भने अनुसार नै चेक गर्नुपर्ने हुन्छ अथवा मिलाउनु पर्ने हुन्छ। तब मात्रै तपाईको मोबाइल फोन कहिले पनि ह्याङ हुने छैन। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनलाई यहाँनिर चलाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन यहाँनिर ह्याङ हुने समस्या चाहिँ यहाँनिर 100% समाधान हुनेछ र सँगसँगै अब चाहिँ तपाईको मोबाइल फोन पहिला भन्दा पनि एकदमै फास्ट चल्नेछ अथवा नयाँ जस्तै चल्नेछ। साथै यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलको ह्याङ हुने समस्यालाई चाहिँ इजिली समाधान गर्न सक्नुहुन्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भेटौँला।